हानेको त्यस्तो ढुकढुक भयो साला ओ भिडियो रगब छिड्दा म यही खेल्दै बस्छु अब अम्बो ठुलो छ भाइ देखौ देखौ भिडियो गर भिडियो माछा देखौ खोज्या त भाइ एकछिन पर्खिन अन्त मारिहाल है मार्नु त कहाँ हो देखा हातमा ओए ओए नै छोड्यो अबे ओले ओले खेलाइछि हो काले खेलाइछि हो ढोड सिक पोलिक ओइ भिडियो कर आउँछ है फेरि भयो भयो बिस्तारै बिस्तारै कतिलो छ आमा ओइ कतिलो गाठी भाइ देखौ झरी जान्छ है ल निकाल्न थालो निकाल त रङ्कप यहाँ पक्रिन अन्त यो ओ निकाल्न उ क्यामेरा पक्रिरहेको छ निकाल रङ्कप खुत्तै पानीमा झारी पठाइ नि अब रेला हो यो रेला हो ओए ओए काले अब फिजिएन नि जाल रेला हो परे ए ओए त देखा माछा बुझिन हो निकाल अब भाइ दुई त जस्ट निकाल्ने त भाइ हातमा देखौ है खै ठुलो ए ठुलो पारेछ नि हो यस ठुलो छ भाइ फ्रेस माल हामी माछा मार्न लागि गइरहेछौँ यो एकदम पारम्परिक माछा मारै जाल हानेर र अहिले हामी कालिम्पोङको एउटा क्षेत्रमा छौँ पाना हो पाना यो है यतैले माछा चाहिँ युट्युबमा सानो चल्दैन त यस्तो माछा मारेकोहरू युट्युबमा क्या कम त चल्दैन त युट्युबमा यो माछा मारे हौती हान्न हौती उयो यताबाट पानी आउँदै गरेको ए ल हेट चेप्ट्यो छैन ताने झर्दैन भिडियोमा छ गुड देख्यो ओ भाइ यसले झारिदिनु खोज्दैछ किशोर निकाल है खासमा त्यहाँ होइन नि हौ अलिक यता आउँदो भएन जाना डुब्ला है ढुङ्गा हेर एउटै ढुङ्गा रहेछ कत्रो
हौ त्यहाँ होइन एउटा दुईटा त पाएन हौ लु हौ त्यहाँ अन्त छ छैन हावा हौ यहाँ आन्न यहाँ आएन सौ यहाँले खोइ